नमस्कार, आयुर्वेदिक नेपाल यूट्यूब चैनल में यहाँ हार्दिक स्वागत करते आज को प्रस्तुति गर्भ तुआउनु परेमा के गर्ने भन्ने विषयलाई म अगाडि बढाउन चाहन्छु। अगाडि बढाउनु भन्दा अगाडि मैले एउटा सावधानीको कुरा भन्नै पर्ने हुन्छ। यो एउटा स्वास्थ्यसँग सम्बन्धित जनचेतनामूलक च्यानल हो र यसबाट प्रसारण हुने सम्पूर्ण भिडियोहरू पब्लिक अथवा सामाजिक स्वास्थ्य अथवा व्यक्तिगत स्वास्थ्यसँग सम्बन्धित जानकारीहरू आउने गर्छ र यहाँबाट आएका जानकारीहरूलाई पनि यहाँहरूले एकपटक चिकित्सक अथवा कवि कविराज होइन वैद्यहरूसँग पनि सल्लाह लिएर ढुक्क भएर मात्र प्रयोग गर्नु हुनुको लागि म अनुरोध गर्न चाहन्छु। र यहाँबाट भएका प्रस्तुतिहरूलाई प्रयोग गर्दाखेरि तपाईँहरूमा पर्न जाने हानि नोक्सानीहरूको स्वयं जिम्मेवार हुनुपर्ने कुरा मैले यहाँहरूको माझमा निवेदन गर्न चाहन्छु। किन भन्दा स्वास्थ्यसँग सम्बन्धित भएको कारणले गर्दा अलिक संवेदनशील पनि हो र कतिपय कुराहरू जानकारी लिएर मात्र पुग्छ भने कतिपय कुराहरू समस्या आइपर्दाखेरि हामीले प्रयोग गरेर हेर्ने पनि गर्छौँ र त्यो चेष्टा पनि गर्छौँ। यदि प्रयोग गरेर हेर्नु परेमा अगाडि नै चिकित्सकसँग सल्लाह लिनुहोला है, कदापि यो कुरा चाहिँ नबिर्सनु होला र मैले अगाडि बढाउन चाहन्छु। आज प्रश्न गर्भ तुआउनु परेमा के गर्ने, छेउके झार पिँधेर महमा मिलाई गर्भिणीको नाभिमा लेप गर्नाले एक दुई महिनाको गर्भ पनि गिर्न सक्छ है, यो जानकारी यहाँहरूको माझमा प्रस्तुत गरेँ। त्यस्तै गरी हिङ र कालो जिरा खाने गरेमा रहेको गर्भ तुइन सक्छ, अथवा दुई तोला निमको बोक्रा चार तोला सुठो र दुई तोला सखरको काँदा बनाएर पकाएर पिउनाले रोकिएको मासे खुल्दछ, साथै एक दुई महिनाको गर्भ भए तुइन सक्छ। त्यस्तै गरी दुई मासा ज्वानाको चूर्ण दिनको दुई पटक तातो दुधसँग खान दिनाले स्त्रीको रोगीको रस खोलेर आउँछ, साथै एक दुई महिनाको कच्चा गर्भ निक्लन सक्दछ। त्यस्तै गरी स्त्रीले नचाहँदा नचाहँदै पनि गर्भ रहन गएमा हिङ र कालो जिरा खाने गरेमा रहेको गर्भ तुइन सक्छ। त्यस्तै गरी नौसादार एक मासाको मात्रामा दिनको तिन पटक खानाले मासिक धर्म खोलेर आउँदछ, अथवा इन्द्रेणीको ज्वरो सिलौतोमा खुब मसिनो गरी पिँढी बाटी जस्तो बनाई छायामा सुकाउनु अनि सुकेपछि योनिभित्र गर्भाशयमा पुग्ने गरी पसाल्नु एक दुई महिनाको गर्भ पनि दिन सक्दछ, अथवा कमलको ज्वरो पिसेर केही दिनसम्म खानाले या गर्भ नगिरुन्जेल सेवन गर्नाले रोकिएको रस खुलाउनुको साथै एक दुई महिनाको गर्भ पनि गिर्न सक्दछ, अथवा पुरानो कमसेकम तिन वर्ष पुगेको गुँडका साथै कालो तिल पिसेर कपडामा छाने वा त्यत्तिकै सो रस मन्द मन्द आगोमा पकाइ जब सुकेर काँडा गाढा जस्तो हुन्छ तब उतार्नु र चिसो बनाई केही दिनसम्म सेवन गर्नाले महिनावारि नभएको रसझोला हुन्छ, अथवा सुथो 3 ग्राम लसुन 15 ग्राम दुवैलाई पानीमा पिसी छानी पकाउनु अनि गाढा गाढा जस्तो बनेपछि उतारी सो औषधि यो एक मात्र हो, जब त गर्भाशय शुद्धि हुँदैन तब त खाइरहने गर्नाले रस खोल्नुका साथै एक दुई महिनाको गर्भ पनि गिर्न सक्छ, अथवा 70 ग्राम जति तिल खुब मैदा गरी पिसी 24 घन्टासम्म पानीमा भिजाइराख्नु अनि कपडामा छानी सो औषधि रस केही दिनसम्म सेवन गर्नाले गर्भ गिर्न सक्दछ, अथवा निमको बोक्रो र 2 ग्राम सुठो 4 ग्राम पिस्नु कपडामा छाने गरी दुई टोला पुरानो गुड मिलाई हाँडीमा हेड पाउ जति पानीमा राखी मन्द मन्द आगोमा पकाउनु चौथाइ भाग जति रहे पनि उतार्नु अनि आवश्यकतामा अर्थात् बिहान बेलुकी खाली पेटमा केही दिनसम्म सेवन गर्नाले रस खुल्नुको साथै एक दुई महिनाको गर्भ तुइन सक्छ, अथवा मुलाको बिउ गाजरको बिउ मेथीको बिउ 16-16 ग्राम बराबरले मिलाई पिस्नु छान्नु र राख्नु करिब 3 ग्राम जतिको मात्रा लिए बिहान बेलुकी खाने गर्नाले रस खुलाउनुको साथै धेरै दिनसम्म सेवन गरेर गर्भ गिर्न सक्दछ, अथवा बेठेको बिउ अन्दाजी 4-5 मुठी लिए पिस्नु र 2 माना जति पानीमा राखी मन्द आगोमा पकाउनु गाढा हुन थालेपछि उतार्नु मनतातो छँदै पिउनु यो एकमात्र हो, अथवा आवश्यक र झन्झटबाट बस्नको लागि यही मात्रा अनुसार अलि धेरै बनाएर राख्ने र खाने बेलामा ततै खानु खाने समयको बचत पनि हुन सक्दछ। यो औषधिको प्रयोगले एक दुई महिना गर्भ चढ्न सक्दछ, अथवा छतिवनको बोक्रा खुब मैला गरी पिसी करिब 1 माना जतिको अनुपातमा 10-12 दिनसम्म सेवन गर्नाले 2-3 महिनाको गर्भ गिर्न सक्छ। यस्तै प्रकारले रजा रजा वरुण धार
कैप्सुल रस परवर्तिनी बती ऋतु खोल नष्ट पुष्पांत रस आदि गरिएका औषधिहरू पनि रस खोलाउनमा प्रयोग गर्ने गर्दछन्। त दर्शकवृन्द, यो थियो गर्भ तुहाउनु परेमा के गर्ने भन्ने विषयमा केही जानकारी। यो जानकारीमूलक प्रस्तुति सुनेर हेरेर साथ दिनुभयो धेरै धेरै धन्यवाद। र आगामी दिनमा पनि यस्तै खालका जानकारीमूलक प्रस्तुतिहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र नजिकैको बेल आइकनलाई थिचिदिनुहोला। र भिडियो मन पर्यो भने लाइक कमेन्ट सेयर गर्नको लागि अनुरोध गर्दै बिदा हुन्छु। हस्त, धन्यवाद।